प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर सोडिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान, प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसंख्या, खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिलसेना, मन्त्री, संचार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री शोभिता गौतम, मन्त्री, कानून, न्याय तथा संसदीय मामिला मन्त्री। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू, माननीय मन्त्री सोडिम वाग्ले, माननीय मन्त्री सुधन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराज भक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिलसेना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री शोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीताबादी ज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र सँगसँगै अब नवनियुक्त प्रधानमन्त्रीले आजै नियुक्त हुनुभएका मन्त्रीहरूलाई शपथ गराउने कार्यक्रम पनि भएको छ र मन्त्रीहरूको अहिले शपथ गरिँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहबाट शपथको कार्यक्रम शुरू हुँदैछ। हामीले यहाँलाई प्रत्यक्ष देखाइरहेका छौं। बालेन्द्र शाह प्रधानमन्त्री र उहाँले रक्षा, उद्योग र वाणिज्य पनि उहाँले आफ्नै जिम्मेवारीमा राख्नु भएको छ। अर्थमन्त्री बन्नु भएको छ सोडिम वाग्ले, यसैगरी गृहमन्त्रीमा सुधन गुरुङ, परराष्ट्रमा शिशिर खनाल, भौतिक र शहरीमा सुनिल लम्साल। पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानूनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।